सम्पूर्णमा नमस्कार। म दिनबन्धु मिश्र फेरि तपाईहरुलाई यस भिडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरुले के तपाईले लगातार रूपमा पुरानो भन्दा पुरानो खोकी आइरहेको छ, र त्यसको औषधि पनि खाइरहनु भएको छ र तपाईको खोकी सन्चो भएको छैन भने यो भिडियो हेर्नु होला। यसमा तपाईले एउटा औषधिको नाम बताउने छु। त्यो औषधि तपाई सजिलैले कुनै पनि आयुर्वेदिक पसलबाट खरिद गरेर लिएर आएर आफ्नो घरमा त्यसको प्रयोग गरेर आफ्नो खोकीलाई पूर्ण रूपमा निर्मूल पार्न सक्नुहुन्छ, सन्चो बनाउन सक्नुहुन्छ। साथै तपाई च्यानलमा नयाँ हुनुहुन्छ सबभन्दा पहिले च्यानललाई सब्स्क्राइब गरिदिनुस्, भिडियो राम्रो लाग्छ भने यसलाई लाइक र शेयर गरिदिनु होला। साथै तपाईको स्क्रिनमा एउटा औषधिको नाम मैले देखाइरहेको छु। त्यो औषधिको नाम हो सितोपलादी चूर्ण। सितोपलादी चूर्ण तपाई कुनै पनि राम्रो कम्पनीको एउटा चाहिँ आयुर्वेदिक पसलमा जानुस् र त्यहाँबाट खरिद गरेर लिएर आउनुस्। र यो औषधि सानो बच्चालाई, गर्भवती आमालाई र गम्भीर बिमारीबाट पीडित भएका व्यक्तिको लागि होइन। यदि उहाँहरूलाई दिन पर्यो भने उहाँहरूको डाक्टरको सल्लाह अनुसार मात्रै दिनु होला। आधी चम्चा बिहान, आधी चम्चा साँझ महमा फिटेर खाना खानुभन्दा 20 मिनेट पहिला यसलाई चाट्नु होला। चाटिसके पछाडि केही पनि नपिउनु होला, केही पनि नखाइदिनु होला। त्यस पछाडि मात्रै आफ्नो खानाहरू खानु होला र आफ्नो दैनिक क्रियाकलापमा जानु होला। यो औषधि प्रयोग गर्ने तरिका के हो साथीहरू? आधा चम्चा सितोपलादी चूर्ण लिनुस् र आधी चम्चा मह लिनुस्। दुईटैले राम्रोसँग फिटेर खाना खानुभन्दा 20 मिनेट पहिला यसलाई चाट्नुस् र त्यो 20 मिनेटसम्म फेरि केही पनि नखानुस्। त्यस पश्चात मात्रै खानेकुराहरू खानु होला। यसको साथसाथ तपाईले खोकीलाई सन्चो बनाउन चाहनुहुन्छ भने केही खानेकुराहरू तपाईले बार्नुपर्छ। के बार्नुपर्छ भन्ने साथीहरू, तपाईहरु दही खान भएन, चिसो खानेकुराहरू खान भएन, फ्रिजमा राखेका खानेकुराहरू नखाइदिनु होला। अनि त्यस पछाडि तपाईले भेन्टा भयो, पिँडालु भयो, यस्ता किसिमका खानेकुराहरू, माछा भयो, यस्ता किसिमका खानेकुराहरू तपाईले नखाइदिनु होला। किनभने यो खानुभयो भने यसले तपाईको शरीरमा एलर्जी उत्पादन गर्छ र तपाईको खोकीलाई झन बढाइराखेको हुन्छ। त्यसकारणले गर्दा सन्चो हुन अलि टाइम लाग्छ। त्यसकारण यी खानेकुराहरू बार्दिनु होला। र तपाई खोकी सन्चो नहुँदासम्म यदि पानी खान पर्यो भने, पानीको सेवन गर्नु पर्यो भने उमालेको पानी मात्रै सेवन गरिदिनु होला। यति गरिदिनु भयो भने तपाईको खोकी छिटै भन्दा छिटो सन्चो हुनेछ। 4 हप्तासम्म प्रयोग गरेर आफ्नो खोकीलाई पूर्ण रूपमा सन्चो बनाउन सक्नुहुन्छ। यति भन्दै म बिदा हुन्छु। फेरि अर्को भिडियोमा अर्को कुरा लिएर आउने छु। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुस्। धेरै धेरै धन्यवाद।